अहिले 15 लाख सेवाग्राहीहरू स्मार्ट लाइसेन्स को पर्खाईमा छन्। यातायात व्यवस्था विभागले छपाई सामग्री खरिदमा ढिलाई गर्नाले 15 लाख सेवाग्राहीहरूले स्मार्ट लाइसेन्स पाएका छैनन्। वर्ष दिनदेखि स्मार्ट लाइसेन्स को पर्खाईमा बसेकाहरू लाइसेन्स पाउने आशले यातायात कार्यालय धाई रहन्छन्, तर हातमा लाइसेन्स भने पर्न सकेको छैन। विभागले ट्रायल पास गरेको 15 दिनमा सवारी चालक अनुमति पत्रका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ, तर वर्ष दिन पुग्दा पनि लाइसेन्स नपाएको सेवाग्राहीहरूको गुनासो छ। हामीले सुधार गर्ने त होइन, हामीले त दुःख मात्र पाउनु त हो नि, अब आउँछ कि भनेर लिन आउने हो, आएको हुँदैन, म त 5 चोटि आइसकेको छ। काम चाहिँ तपाईँको यस कुमार नित्र लागि हुँदैन नि त, अब कता कता गइरहनु पर्ने हुन्छ, यहाँ आयो फर्किनु मात्र काम भइरहेछ कि। सुरुमै हामीले लाइसेन्स बनाउने बेला नै पहिल्यै पैसा लैसकेका हुन्छ, त्यो पैसा लिइसकेपछि त थापिनुपर्छ नि त, होइन र? कि त लिनु हुँदैन, तपाईँले रिसिभ गर्नेलाई पैसा दिनुपर्छ है भन्नु पर्थ्यो। यो भनेको त सरासरी लापरवाही हो, बिचमा कमिसनको केही चलखेल होला, अनि त्यो भएको कारणले गर्दाखेरि भएको छैन। म यो लगायत 4 पटक आइसकेँ, आउँछु, आज छापेको छैन, आज छैन, अझ 5-6 महिना हुन्छ, होइन। यो 2023 जनवरी 5 मैले गरेको, मेरो साथीको 2022 अगस्त 8 गरेको, भनेपछि यो त झन्डै 2 वर्ष हुन थालिसक्यो, होइन, यो त लगभग 1 वर्ष यो पनि पुरा भइसक्यो, भने 2 वर्षमा एउटा जाब कार्ड छापिन्न त। कि त बरु पहिलाको जस्तो कि सिस्टम बनाइदिए हुन्थ्यो, होइन, स्मार्ट लाइसेन्स दिने भन्ने, अनि दिन नसक्ने त यो त अब अचम्म लाग्छ। 1 वर्षभन्दा बढी हो, मेरो 1 वर्षभन्दा बढी हो, अगस्ट 4 अगस्तको हो मेरो डेट, अब यो अगस्त भइसक्यो, अनि अगस्त कि अहिले जनवरी लाग्न लागिसक्यो, डिसेम्बर। वैदेशिक रोजगारी तथा अध्ययनको सिलसिलामा बाहिर जानेहरूका लागि आकस्मिक स्मार्ट लाइसेन्स छपाईको काम बाहेकका अन्य कार्ड छपाईको काम रोकिँदा 15 लाख चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा बसिरहेका छन्। यो सङ्ख्या दैनिक बढ्दो अवस्थामा छ, तर स्मार्ट सवारी चालक अनुमति पत्र छापी देशभरका 40 वटा यातायात कार्यालयलाई उपलब्ध गराउने जिम्मेवारी बोकेको विभागले भने 6 महिनादेखि आकस्मिक बाहेकको छपाईको काम गर्न सकेको छैन। लाइसेन्स छपाईका लागि आवश्यक कार्डको मौजदात कम भएकाले छपाईको काम ठप्प भएको छ। हामीसँग कार्डको मौजा चाहिँ अलिकति कम कम हुँदै गयो, र त्यसले चाहिँ रेगुलर प्रिन्ट गरिराख्ने हो भन्दाखेरि अब त्यो कार्ड आउने सर्टेनिटी थिएन पहिले, होइन, भनेको अब कहिलेसम्म आइपुग्छ, किन विदेशबाट आयात गर्नुपर्ने, अब विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि त्यो समयमा कार्ड आइदिएन, र हाम्रो यहाँ चाहिँ कार्ड पुरै रित्यो भने हाम्रो वैदेशिक रोजगारमा जाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू, त्यस पछाडि हाम्रो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरू लगायत, अब भनौँ न सबैले चाहिँ मर्ग पर्ने भयो। अब अहिले नेपालको हकमा त हाम्रो एउटा रसिदबाट मात्रै पनि सवारी चलाउनु निषेध गर्ने अवस्था छैन, तर विदेशमा त उहाँहरूले त्यही लाइसेन्सलाई चाहिँ देखाएर उहाँहरूले श्रम गर्ने हो भनौँ न एक हिसाबले, अब त्यो मर्ग नपरोस् भन्ने हिसाबले अलिकति सजगता अप्नाएर हामीले चाहिँ केही समयलाई स्टप गरे अवस्था हो। विभागका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट गत साउनमा कार्ड खरिदका लागि टेन्डर आह्वान भएको थियो। काम ठप्प भएको यतिका महिना भइसक्दा पनि मन्त्रालयले काम चुस्त गर्न नसक्दा सेवाग्राहीहरू आजित बनेका छन्। एक त लाखौँ सेवाग्राहीहरू स्मार्ट लाइसेन्सको पर्खाइमा छन्, अर्कातर्फ देशभर दैनिक 5-6 हजारले लाइसेन्सको प्रयोगत्मक परीक्षा पास तथा नवीकरणका लागि प्रक्रिया पुरा गर्छन्। यसरी दिनहुँ सेवाग्राहीको सङ्ख्या बढिरहँदा पनि सरकारले समयमै लाइसेन्स वितरण गर्न नसक्दा सरकार तथा सरकारी माताहतका निकायमाथि नै प्रश्न खडा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।